What's up, Kenjal? Hi. So this is Millennials of Nepal. I'm Jay Pradhan and this is Bruce Shala where we're shooting at the next episode with Kenjal, होइन? Kenjal कति भयो है हामीहरु नभेटेको? अब खासै भएको छैन लाइक week back अनि how's life going? ठिकै छ ठिकै तिम्रो सोच धेरै सानो आयो के अलि ठुलो बोल्नु पर्यो के चाहिँ चाँडो बोलौँ कि अघि गाइदिन्छु Okay. हजुर okay. So this is burger. Yeah. ल पहिला तिमी नै खाऊ. हामी मगाएको थियो हेरि पनि मगाएको यो. कोही मगाएको? Who wants this? यो रेकर्डिङमा राख है केटा. ल. Okay. So Kenjal, we're talking about enough talks about Nepal Idol and this and that. Let me just get into the life after Nepal Idol. Okay. Kenjal Mayer Shresthaको life after Nepal Idol. How has it been? एकदम चेन्ज छ भनौँ होइन पहिला जस्तो चाहिँ छैन तर मन परेको चिज गर्न पाइरहेछ अनि पहिला भए चिन्दैन थियो कसरी पनि अनि अहिले चाहिँ सबैले चिन्नुहुन्छ अनि आई फिल रियली ब्लेस्ड लकी अनि के भने अब आइ एम रियली ह्याप्पी So now you're doing your MBA pani, and at the same time you're pursuing your music pani. Whereas you've got an IT degree, I know, which will give you a very secure job. I know, and IT ma ta there's so much of scope, growth pani. And whereas हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ म्युजिक र आर्टलाई लियो भने it's a lot more hassle and uncertainty too, right? So have you ever thought like let's get back to IT, let's get back to coding ट्युनिङ होइन कोडिङतिर लागौँ भने जस्तो लाग्छ कि लाग्दैन समटाइम्स के यस्तो थट्स चाहिँ आउँछ कि लाइक गइदिउँ कि आउँछ एमआइटी गरिदिउँ कि क्या आउँछ हुन्छ मैले सरलाई कहिलेकाहीँ मेरो मुड के भइरहेको बेला कल गरेर सर एमआइटी छ हुन्छ भने पनि सोधिरहेको हुन्छ कि लाइक सोच्न चाहिँ आउँछ सोच चाहिँ आउँछ तर आम नट रेडी कि एमआइटीको लागि जस्तो पनि लाग्छ तर समटाइम्स होइन आइटी ब्याचलर आइटी गरेछ अनि एमआइटी पनि गरौँ कि भनेर पनि आउँछ तर अब अहिले कन्टिन्यू एमबिए गरिरहेछ सो इट्स ओके डर लाग्छ फ्युचर देखेर हामी देखेर होइन फ्युचर नदेखेर चाहिँ डर लाग्छ डर भन्दा पनि प्रिपेयर चाहिँ छैन जस्तो लाग्छ किनभने अब कसले सोचेको थियो भाइरस आउँछ भनेर पनि होइन प्रिपेयर के हामी प्रिपेयर थिएन अभियसली फ्युचरको लागि प्रिपेयर चाहिँ छैन त सर डर चाहिँ खासै छैन होइन जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने एउटा छ नि त डर भन्दा पनि प्रिपेयर चाहिँ छैन जस्तो लाग्छ सो अब प्रिपेयर हुनलाई के गर्नु त केन्जल हामी लाइक एक त हामीको प्रोफेसनै यस्तो छ कि वी आर इन अ ह्युज क्रन्च तिमी र म दुवै यु बिङ अ सिङ्गर स्टेज सोजहरू हुनु गाह्रो छ अब होइन मी बिङ अ होस्ट एमसी मलाई त्यो स्टेज सो होस्ट गर्नलाई गाह्रो छ अब के गर्नु त हामी दुईजनाले अब के गर्नु जस्तो अब के भन्दा नि अब के भन्दै सक्दैन प्रिपेयर थिएन भाइरस आउँछ अरे पहिल्यै अब भाइरस आउन लाग्छ है लकडाउन हुन लाग्छ है भनेर सबजना प्रिपेयर हुन्थ्यो नि त अब अहिले हामीले गरेको होइन नट ओन्ली हामी दुईजना कि एभ्री वान के सबैजनाको लाइक यस्तै भइरहेछ नि त सो के फर्स्ट भन्नु भएन हुनु भएन मैले अस्ति नै एकजना हाम्रो स्वप्निल दाइको के स्याडोज नेपालको उहाँले भिडियो बनाउनु भएको थियो अनि धेरै सबैजना मान्छेहरूले दिग्गज हाम्रो म्युजिक इन्डस्ट्रीको दिग्गजहरूको चाहिँ हि टुक दिस भिडियो आस्किङ देम अब कसरी हाउ क्यान दिस बी मोनेटाइज भनेर के किनकि अनलाइन गिग्सहरू भइरहेछ के भइरहेछ होइन अनि हि वाज आस्किङ लाइक अब के गर्ने त हाउ आर वी सपोज टु मोनेटाइज दिस भनेर अनि यसलाई कसरी मोनेटाइज गर्नु त अब यो त पुरै क्लुलेसै छ जस्तो लाग्छ लाइक सबैजना के एभ्री वान अहिले त दिस फर अस ओ थ्याङ्क यू वाउ यो पनि हामीवाला नि दिस फर अस दुईटा थ्याङ्क यू थ्याङ्क यू कस्तो एकदम हेर्दै मिठो होला यसरी खानुपर्छ आज इफ यु स्टार्ट फेसिङ हियर गाह्रो होइन तर दिस लुक्स भेरी यम है इट इज ब्रुशाला होइन सो ल भन ल मोनेटाइज कसरी गर्नु वाट आर योर थट्स सर्च भन्दाखेरि अहिले त पुरै क्लुलेस छ बल्ल लकडाउन कति भयो खुलेको लाइक हिजोबाट त बल्ल खुल्यो अनि लाइक अब अनलाइनहरू सक्दो अब एक्टिभ हुनु पऱ्यो होइन अब पहिला भयो अब सोजहरू हुन्थ्यो के हुन्थ्यो अब अहिले चाहिँ अब लाइभ जानुपर्ने अब जे जस्तो भए पनि गरिराख्नु पर्ने भयो नि त
अनि कोही कोही चाहिँ कस्तो छ भने लाइक आउने यो इन्कम हुन्छ नि लाइक रेभेन्यू सोर्सहरू नै लाइक म्युजिकबाट हुन्छ नि त सबैजना के मेरो एभ्री म्युजिसियन साथीहरू सबैजना फ्रस्ट्रेट छ अब के गर्ने भनेर तर यसो सोच्दाखेरि चाहिँ नट ओन्ली म्युजिसियन्स के सबैजना त्यस्तै छ जस्तो पनि लाग्छ कि मलाई अनि आई थिङ्क एभ्री वान इज क्लुलेस के अहिले लाइक के गर्ने कस्तो गर्ने तर अहिले बल्ल लकडाउन खोलेछ अब बल्ल बल्ल लाइक फेरि अनि लाइक व्हाट आर योर थट्स लाइक अब ब्यान्ड मेम्बर्सहरूको चाहिँ के छ विचार यसमा आत्तिनु भएको छ कि के छ उहाँहरू पनि अब छैन आत्तिनु त लाइक आत्तिनु पर्छ जस्तो लाग्दैन कि मलाई केही कुरा पनि आत्तिनु पर्छ जस्तो त लाग्दैन ब्यान्ड मेम्बरहरू पनि लाइक प्र्याक्टिस भइरहेछ भेटिरहेको हुन्छ अनि रेकर्डिङहरू गरिरहेछ अब भाइरस छ भनेर के गर्ने डराएर के गर्ने लाग्छ जस्तो लाग्छ मलाई अब आई डोन्ट नो अब यसलाई त्यो काम त गर्नु परिहाल्यो सो आई डोन्ट नो एभ्रीवन इज लाइक हुन्छ नि यससँगै अब बाँच्न सिक्नुपर्छ न्यू नर्मल भन्छ नि भइसक्यो टाइप 3 होइन त हाम्रो ब्यान्डको नाम सो सी लिसन भन्नुलाई सजिलो छ होइन गीत निकाल्छु गीत गर्छु ब्यान्डसँग यताउता बट आइभ सिन यर स्ट्रगल होइन तिमीहरूको त्यो जुन गाना जुन अहिले रिसेन्टली तिमीहरूले एउटा सेसनमा बजाएको छौ न द्याट इज गेटिङ प्रड्युस्ड इन अ भिडियो राइट त्यो काम कहाँसम्म पुगिरहेछ त्यो काम खास लकडाउन अगाडि सकिनुपर्ने काम थियो लकडाउन ठ्याक्कै भइदियो अनि बिचमा रोक्यो सो अब लकडाउन बिचमा त कन्सेप्ट पनि चेन्ज भइसक्यो झनै राम्रो भएको छ कि झनै नराम्रो भएको छ थिएँ मेरो साथीलाई अनि कन्सेप्ट पनि चेन्ज भयो तर ठिकै छ अब झनै राम्रो होला कि लाइक नराम्रो चाहिँ त्यस्तो सोचेकै छैन कसैले कसले डिरेक्ट गरेर राख्नु भएको छ आकाश प्रधान कन्सेप्टहरू सबै फुल अन भइसक्यो सुट भइसक्यो इज भेरी ट्यालेन्टेड भएको छैन लोकेसनहरू चाहिँ हेरेर आयो तर उनीलाई चाहिँ बाँकी छ कतिको एक्सपेन्सिभ छ अहिले म्युजिक भिडियोहरू बनाउन यसमा के ब्यान्ड आफैले नै पैसा राखिरहेको छ कि लाइक ह्यापी फाउन्ड समवन ब्यान्डले नै गर्ने नै हो जस्तो लाग्छ अहिले चाहिँ अब कसैलाई सोध्यो भने पनि गरिदिने चाहिँ होला होइन अब तर अहिले चाहिँ लाइक ब्यान्डैको छ ब्यान्ड चाहिँ लाइक सबैजना ओके ठिक छ ल अनि ब्यान्डसँग काम गर्दाखेरि लाइक फाइनेन्सियल्सहरूमा तिमी आई भेरी भोकल अबाउट इट कस्तो छ तिमी चाहिँ एकदम होइन ल ठिकै छ भनेर बस्छ कि आई भोकल अबाउट इट भेन इट कम्स टु फाइनेन्सियल्स इन्भेस्टमेन्ट के छ यस्तो पहिल्यै यो कुरा पहिला ब्यान्ड पहिल्यै नै भइसकेको थियो कि सबै यो यस्तो हुन्छ यति आउँदाखेरि यति रेट हो यतिको यति यता जान्छ यतिको यति यता जान्छ भनेर सबै पहिला नै त्यो छ कि त्यही भएर ब्यान्डसँग चाहिँ यस्तो छैन कि एकदम अन्डरस्ट्यान्डिङ छ कि ब्यान्डले चाहिँ कस्तो सोच्छ भने आइडलबाट गयो अनि सोलो छ तिम्रो सोलो पनि छ लाइक सोलो पनि गइराख तर ब्यान्ड भनेको त छँदैछ नि एभ्री टाइम त्योवाला तर यु गाइज हेभ बिन भेरी पेसेन्ट विथ वान अनदर है क्या मिलेर बसेको कि हामी निनो काम गर्नलाई त्यत्रो के भन्छ दुःख भइरहेछ मिलेर बस्यो भने पनि यस्तो छ हाम्रो ब्यान्डमा हामी 4 जना छ अनि त्यसपछि एकजना बेस गिटारिस्ट लक्ष्य प्रजापति भयो ड्रमर क्यारी महर्जन अनि गिटारिस्ट अनिराज श्रेष्ठ अनि हामी 4 जना चाहिँ प्र्याक्टिस हुन्छ तर कस्तो छ भने ब्यान्डमा एकदम रमाइलो पनि छ ब्यान्ड तर कहिलेकाहीँ किसिस कुन ब्यान्डमा हुन्छ भने किसिस पनि पर्छ नपरिरहेको होइन तर किसिस पनि पर्दा हुन्छ अनि स्ट्रिक्ट चाहिँ अलिक स्ट्रिक्ट भन्ने कि त्यो हुनु पनि पर्छ जस्तो लाग्छ कि लाइक एकजना ब्यान्डमा चाहिँ लाइक पर्फेक्ट चाहिने हुन्छ नि अनि हाम्रो गिटारिस्ट दाइ चाहिँ हुनुहुन्छ Who's the leader? Bandको leader alpha male भन्ने कोही छ alpha male alpha female तिमी नै हो female त अब त्यहाँ अनि everyone is like हुन्छ नि आफ्नो ब्यान्डमा हुन्छ नि कोही कसैसँग दबेर लाइक टाइपको कोही छैन कि सबैलाई इक्वल्ली हुन्छ नि आफ्नो राख्न त्यो छ कि अब दाइ मलाई फ्यामिली टाइपकै हो कि अब फ्यामिलीसँग जसरी बोल्छ ब्यान्ड पनि त्यो हो कि ब्यान्डसँग अलमोस्ट 5 years 6 years जति भइसक्यो कि अब एज अ फ्यामिली कि फ्यामिली फ्रेन्ड नै भनौँ न सबैजना फ्यामिली टाइपको छ अनि कसैले के भन्दा पनि चित्त दुखाउँदैन कि अब रिसाएर गए पनि भोलिपल्ट हाँसेर हुन्छ भइसक्छ कि एकदम लाइक फ्यामिली टाइपकै भइसक्यो कि अनि त्यस्तो लिडर भनेर चाहिँ कोही पनि छैन एभ्री वान लाइक आफ्नो ओपिनियन राख्न त्यो छ होइन तर या रमाइलो छ ब्यान्डमा काम गर्न इज भेरी रमाइलो है सो किन्जल रुशाला चाहिँ दिस इज वान अफ माई फेभरेट प्लेसेस यहाँको ओनरहरू पनि एकदमै द्याट जेनरस एन्ड हि इज वान अफ दम होइन अनि उहाँ चाहिँ एकदमै कफीको पारखी पनि हुनुहुन्छ हि इज भेरी प्यासनेट अबाउट कफी हिज गट अ हिस्ट्री अन कफी होइन हिज बिन इन्टु द कफी इन्डस्ट्री फर द लङ्गेस्ट टाइम
अनि यो फ्रेन्च प्रेस चाहिँ मलाई आई डोन्ट नो ब्रो होइन So as I said तिमीहरूको लागि भनेर चाहिँ I put up two different origins like चाहिँ एउटा blend बनाएर which you're having right now. So one of the origins is from Ilam, the other is from Daling. There are two different coffees done by two different processes. Okay? So the Daling one is something we call natural process. जुनलाई चाहिँ त्यो गर्दाखेरि एकदमै it gives you a very syrupy body and the sweetness अलिकति बढाइदिन्छ. अनि इलामको चाहिँ characteristic कस्तो छ भने it gives you a very तपाईँको black tea sort of a fruitiness and gives you a acidity at the end which is very citrusy, almost like lemon juice sort of. अनि त्यो दुईटा blendलाई चाहिँ mix गरेर it gives a very like a complex palate. अनि that's what you're having right now. French pressले चाहिँ के गर्छ भन्दा it's very simple एउटा home brew method हो. And you put your coffee, put your water, after a certain amount of time you press it out. Now it's ready to go. ओके सो वी आर रेडी टु pour it हैन किन्जल कतिको कफी खान्छौ तिमी ठिकै म त धेरै खान्छौ कि खाँदैन म चाहिँ एकदमै कफी खान थालेको लास्ट 3 years आई बिन इन्टु लाइक बबाल कफी You've been enjoying our coffee, eh? यस एकदम एकदम थ्याङ्क यू ब्रो No worries. I'll let you ल चियर्स म्यान So that was Pratik, होइन the owner of Brushala, one of the owners actually. अनि we just ठ्याक्क अघि फ्यामिलीको कुरा गर्दै कफी थियौँ हो है साँच्चै यहाँ कफी हो It's good, yeah? It's good. अनि we're talking about family now, होइन ठ्याक्क family. So let me take you back to family क्या You're a very family oriented person, है एकदम दुईजना दिदी हुनुहुन्छ तिमी छौ अनि फेरि भाइ छ अनि बहिनी छ हैन कस्तो थाहा भयो मैले भनेको थिएँ कम अन we've known each other since long so we know हैन अनि भाइ बहिनीहरुको अहिले तिमी जेठी भएर यहाँ अहिलेलाई अहिलेलाई हैन यहाँ कतिको रेस्पोन्सिबिलिटी फिल हुन्छ तिमीले मैले खाएँ के रे यस्तो भयो कि घरमा हामी तिनजना अहिले जेठी भन्नु नि हो तर त्यसको ठ्याक्क उल्टो जस्तो लाग्छ कि म घरमा कान्छी जस्तो लाग्छ सबैले पनि भन्छ मेरो सानो बहिनी चाहिँ ठुलो हुनुपर्ने भनेर भन्छ कि म एकदम धेरै लाइक घरमा अब कस्तो भन्ने म चाहिँ सानो जस्तो लाग्छ भन्छ सबैले अनि भाइको चाहिँ के छ नि खबर भाइ पनि ठिकै छ हो अनि ममको म पनि एकदम तिमीलाई फ्यामिली आउटिङहरू जानु मन लाग्छ मलाई गर्न एकदम मन लाग्छ नि तर लाइक पहिला भएर चाहिँ के हुन्थ्यो भने फ्यामिली पिकनिक भनेर हुन्थ्यो अहिले त कति भइसक्यो फ्यामिली पिकनिक नगएको पनि कि अब म चाहिँ अहिले जाने भनेको म वन्स अ विक वा ट्वाइस अ विक मामा घरमा गएर बस्नु जान्छु कि यतिकै रमाइलो लाग्ने मामा घरमा माहरूलाई पनि टाइम दिने अनि माहरूले पनि म आएन मा भनेको मेरो ग्रान्ड मदर अनि कल गर्नुहुन्छ कि आउने पनि टाइम छैन भन्ने टाइपको एकदम लाइक धेरै नै मामा घर बस्नु जाने खालको मान्छेहरू म चाहिँ तिमी हुर्केकै मामा घरमा हो कतिजनाको त हुर्किने a lot of their childhood is spent in मामा घर नि घरैमा 5जना सिब्लिङ्स हो अनि घरैमा मात्रै हो अनि तर फेरि मामाहरूको छोराछोरी पनि हाम्रो एउटै एजको हो कि अनि एभ्री वान इज लाइक रमाइलो तिमी कजन्सहरूसँग चाहिँ कतिको क्लोज छौ म त छु एकदम हाम्रो त एभ्री टाइम कुरा पनि भइरहन्छ त्यो ग्रुप नै छ कि मेसेन्जरहरूमा अनि त्यसमा पनि कुरा भइरहन्छ जो जता भए पनि एकजना अस्ट्रेलिया एकजना लन्डन जता भए पनि लाइक थ्याङ्क्स टु स्पिकिङ अफ यु नो लन्डन एन्ड अस्ट्रेलिया एकजना दिदी लन्डनमा हुनुहुन्छ अर्को दिदी अस्ट्रेलियामा हुनुहुन्छ अनि you've recently visited अस्ट्रेलिया टु होइन लकडाउन हुँदा झन्डै 5 हप्ता 6 हप्ता अगाडि त आएको हो होइन लकडाउन हुनुभन्दा अगाडि सो एभ्री टाइम यु गो टु अस्ट्रेलिया यु बिन टु अस्ट्रेलिया लाइक वाट 3-4 टाइम्स 3 टाइम्स होइन कस्तो छ त्यहाँ एभ्री टाइम जाँदाखेरि डु यु फिल होम किनकि दिदी हुनुहुन्छ यु बिन देयर टु डु गिग्स टु होइन सरुण दाइसँग पनि त्यही कोलाबोरेट पनि गऱ्यो वाट इज द एक्सपिरियन्स लाइक फ्यामिली पनि त्यही काम पनि त्यही हुने होइन काममा पनि जाने फ्यामिलीले पनि जाने यो ब्लेस्ड यस्तो अफकोर्स कि मलाई पनि त्यस्तै फिल हुन्छ आई फिल सो लक्की के हुन्छ नि आइम ब्लेस्ड टाइप पनि लाग्छ मान्छेहरू एकदमै दुःख गर्नलाई गइरहेको हुन्छ होइन तिमीले ठ्याक्क मन परेको काम पनि गर्न पाइरहेको छौ फ्यामिली पनि पाइरहेको छौ यु बिन एक्सेलिङ होइन अनि तर एभ्री टाइम के अब जता जाने जता पनि तर रमाइलो हुने अब अस्ट्रेलियामा त अब दिदी नै भएको भएर पनि हुन्छ एकदम होमली फिल हुने कि दिदीकोमा जानुपर्छ अब भर्खर बेबी भएको छ दिदीको अनि लाइक
भिनाजुहरू पनि एकदम खुसी हुन्छ भिनाजु पनि मैले दाइ दाइ भन्छु कि भिनाजु बानी नै छैन भिनाजुलाई फेरि दाइ भनेर रिसाउनुहुन्छ ए सरी दाइलाई फेरि भिनाजु भनेर चाहिँ रिसाउनुहुन्छ सो पहिलादेखि नै चिनिरहेको हो एकदम 12-13 years हुँदैछ 12-13 years ठुलो भिनाजु ठुलो दाइ भनेपछि एकदमै क्लोज बन्डिङ छ तिमीहरूको फ्यामिलीमा एकदम भिनाजु जस्तो लाग्दैन दाइ जस्तो लाग्छ अनि whenever you travel around होइन आफू फ्यामिली नभइकन पनि तिमी बसेको छ नि त यु ह्याड यो स्ट्रगल इनिसियल इयर्समा होइन सुरुमा तिमी बाहिर पनि गएको छौ यु ह्याड यो स्ट्रगल त्यति बेला होमसिक कतिको हुन्छ बाहिर जाँदाखेरि त्यस्तो अब के कुराको लागि त्यो यु एक्सपिरियन्स इन होमसिक खासै अनेस्टली कहिलेकाहीँ चाहिँ एकदम मिस हुन्छ कि घर तर म चाहिँ कस्तो भने जुन ठाउँमा गयो त्यो ठाउँमा घुम्ने खालको मान्छे कि पहिलादेखि नै कि अनि कल पनि अब कता कहिलेकाहीँ बाहिर जाने बेला मैले मम्मीहरूलाई कल पनि गर्न आउँदैन मम्मीहरू जहिले गाली खान्छ कि फोन गर भने होइन भनेर के गरिरहेको छु काम गरिरहेको छु हुन्छ नि अब दिदीहरू चाहिँ एभ्री डे कल गर्छ अनि मैले एकदेखि 2 दिन कल गरेन भने देखेर एङ्ग्री के एकदम त हराइस् होइन यहाँ टाइम एकदमै उहाँहरूलाई चाहिँ दिदीहरूलाई चाहिँ म एकदम कल गरिराख्नुहोस् कहाँ तर म चाहिँ भुल्ने जहाँ गए पनि लाइक अनि आजकल चाहिँ अब मम्मी म पुगेँ भनेर मेसेज या भोइस मेसेज छोडिदिन्छु तर होमसिक चाहिँ कहिलेकाहीँ हुन्छ कि अब कहिलेकाहीँ स्याड भइरहेको बेला होइन कहिलेकाहीँ केही नभइरहेको बेला अब कहिलेकाहीँ म बिरामी भइरहेको हुन्छ त्यति बेला कोही पनि नहुँदाखेरि चाहिँ एकदम त्यति बेला त हो नि लाइक फ्यामिली त एभ्री टाइम चाहिन्छ तर लाइक त्यो बेला चाहिँ हुन्छ होइन तर इट्स नट द्याट आम सेल्फिस होइन तर लाइक जहाँ गयो त्यहीँ भुल्ने खालको चाहिँ एउटा नेचर भयो सो हामी मिलेनियल्सहरूलाई चाहिँ छ नि पप कल्चरले धेरै फरक पार्छ कि होइन जुन ट्रेन्डमा आयो लाइक द थिङ्स द्याट वी वेयर हामीहरूले लाउने एक्सेसरिज थ्याङ्क यू सो मच म हेर न पुरै डार्क ब्ल्याक लाइट ग्रिन ओ माई गड म त पुरै वान्टेड टु लाइक आई ड्रेस्ड अप फर यु ओ थ्याङ्क यू पर्टिकुलर एपिसोड होइन म यसरी नै आउँछु भनेर म त यस्तै हो एभ्री टाइम ब्ल्याक कलर चाहिँ सो गुड सुट्स यु होइन ब्ल्याक तिमीले कतिको सपिङहरू गर्छौ ब्रो म गर्नु त गरिरहेको हुन्छ एकदम गरिरहेको हुन्छ एकदम कन्सियस छ कि म चाहिँ तिम्रो एकदम पेक्युलियर टेस्ट कि अब सपिङ कतिको धेरै नै गर्छौ कि अहिले एडिक्टेड टु सपिङ आई नट एडिक्टेड टु सपिङ यस्तो छ अझै अब मलाई कस्तो लुगाहरू चाहिँ आई डोन्ट नो अब के भन्छ है अरूहरूले के सोच्छ तर रिपिट स्टाइल स्टेटमेन्ट पनि धेरै नै चर्चित छ नि त यु गो अन द स्टेज यु डु थिङ्स एन्ड यु इन्फ्लुएन्स पप कल्चर के इन अ वे सो आई वान्ट टु गेट इन्टु द्याट म त यस्तो चाहिँ मलाई जे मन पऱ्यो त्यो लिइदिन्छु कि म चाहिँ फेरि कस्तो भने सबैजनालाई कतिजना चाहिँ त्यो ब्रान्ड क्लोथ्सहरू एकदम धेरै फोकस छ तर म त्यस्तो छैन कि म चाहिँ एक्चुली एकदम म बाहिर जाने बेला पनि दिदीहरूलाई जहिले पनि मलाई त्यस्तो ठुल्ठुलो नलगे अनि जसलाई अनि अब किन्ने के होस् होइन एकदम नर्मल एकदमै लाइट हुन्छ नि म एकदम कम प्राइसको लुगाहरू लाउँछु तर धेरै लिन्छु कि किनभने त्यही हो आई डोन्ट गो फर ब्रान्डेड सप यताउता किनकि अब यु क्यान गेट आई डोन्ट नो कुनै कुरा कस्तो भनेको ब्रान्डेड भनेर राम्रै हुन्छ भने ओके फाइन तर देयर आर थिङ्स द्याट वी क्यान गेट इट फर यु नो लेसर प्राइस एन्ड यु नो रिजनेबल प्राइस आफ्नो बजेट अनुसारको त्यही त एक्ज्याक्टली अब स्ट्रिक्टली चाहिँ अब जुत्ता ब्यागहरूलाई लिएर चाहिँ होला होइन तर लुगामा चाहिँ आम रियली हुन्छ नि एकदम धेरै लिन्छु तर एकदम कम एकदम लाइक आई सी यु इन बुट्स आई सी यु इन भ्यान्स होइन यताउता कस्तो खालको मनपर्छ तिमीलाई जुत्ताहरू स्निकर चाहिँ मनपर्छ पहिला चाहिँ एकदम एक टाइम चाहिँ एकदम धेरै हिल्स लाउने भएको थियो कि तर आई रियलाइज कि अब सुजहरू गर्दा पनि होइन अब त नलाउनु पर्ला टाइपको अनि जबदेखि मैले भ्यान्स स्निकर्सहरू पहिला पनि लाउँथेँ त्यसरी झन् कन्फिडेन्ट भयो कि म लाइक हिल्स नै चाहिने भन्ने खालको चाहिँ छैन रहेछ कुनै ठाउँमा ओकेजनली चाहिँ लाउँछु होइन तर लाइक यत्तिकै गिग्सहरू गर्दा नर्मल यत्तिकै चाहिँ स्निकर्स आई प्रिफर स्निकर्स एकदम मनपर्छ मलाई त गिग्सहरू गर्दाखेरि भन्दा नि वाट ब्रिङ्स मी टु द टपिक इज अब गिग्स भन्ने बित्तिकै तिम्रो म्युजिक क्या तिमीलाई इभानेसन एकदमै मनपर्छ यु लभ द ब्यान्ड इट्सेल्फ द लेडी हरसेल्फ होइन अनि उहाँले द ब्यान्डले गर्दाखेरि तिम्रो म्युजिकमा इन्फ्लुएन्स परेको छ कि छैन त्यो त छ एकदमै नै परेको छ किनभने अब मैले कस्तो हुन्छ रहेछ भने जे सुनिराखेँ त्यही हुँदै जाने रहेछ कि अनि म कहिलेकाहीँ कस्तो गीत पनि सुन्न आउँछु होइन अनि सनी दाइले चाहिँ
यो सुन यो ब्यान्डको सुन भन्दै त्यो सुन्दै जाँदाखेरि त्यही मनपर्ने खालको कि अनि पनि सेन्स त मलाई पहिलादेखि नै मनपर्ने होइन अहिलेसम्म छोडेकै छैन कि अनि त्यस्तो पर्ने रहेछ लाइक ब्यान्डले पनि एउटा फरक एकदम When did you start listening to Evanescence? धेरै पहिला How old were you? I don't know. Class 8? Class 10 भनौँ 10, like 15, 16. 15, 16 त्योभन्दा अगाडि नै हो धेरै अगाडि So when you're like 13? एज चाहिँ 13 and 15, 16 Who introduced you to Evanescence? मलाई के भएको मेरो एकजना साथी थियो सुबिन साक्य भन्ने अनि उसले मलाई माई मोटर पहिला सुनायो कि Science है त्यो पनि दामी छ नि म त सुने पहिला त मैले भयो म्युजिकै नबुझेँ क्या लाइक वाइ इज दिस सो एकदम दुःख लाग्दो किन छ यु क्यान फिल द पेन नो उसले गाएको बेला उसको नाम के अरे त्यो द सिङ्गरको नाम एमिली त्यो वाइ इज इन सच पेन जस्तो लाग्ने कि आई कुड फिल द्याट यु नो एकदमै दुःख लाग्छ यसरी गाइरहेको छ हो नि तर म्युजिक कस्तो पावरफुल हुने रहेछ कि अब लाइक कस्तो कति धेरै गीत सुनेर मेरो आँखा हुन्छ नि लाइक एकदम गुजबम्प आएर चित्त दुख्ने पनि छ कि कति धेरै के यति धेरै चित्त दुखेछ मलाई गीतहरू सुनेर होइन यत्तिकै के विदाउट एनी रिजन के गीत सुन्यो चित्त दुख्ने टाइपको के त्यो कस्तो गाह्रो हुन्छ नि लाइक 3 minutes or 4 minutesमा त्यो सबै एक्सप्रेसन त्यो इमोसन्सहरू सबै 3-4 minutesमा राख्ने भनेको त इट्स अ बिग थिङ नि त अनि त्यो 3-4 minutesमा कस्तो पावरफुल हुने कि त्यो लिरिक्सहरूदेखि त्यो म्युजिकहरूले पनि मान्छेकोमा कस्तो त्यो 3-4 minutesमा मुडै लाइक हुन्छ नि त्यो चाहिँ कस्तो पावरफुल लाग्छ कि मलाई चाहिँ कति म्युजिक हाम्रो नेपालमा छ एकदम धेरै मेनस्ट्रिम छ लाइक आई मिन लाइक मेनस्ट्रिम भनेर are people like really open to that kind of music? एकदम निश छ क्या है थोरै क्या फेरि अनि काठमाडौँ पनि काठमाडौँ भन्दा नि नेपाल खालि काठमाडौँ सेन्टर लाइक होइन यस्तो भयो नि त जे लाइक बाहिरको सुन्दाखेरि अब नेपाल त कति सानै कन्ट्री हो नि त त्यसमा पनि भर पर्छ नि त होइन लाइक अनि जति ठुलो भयो त्यति नै ट्यालेन्टहरू निस्किने अब नेपालमा पनि अहिलेको केसमा हेर्ने भयो भने कति धेरै ट्यालेन्टहरू आएको छ नि त अहिले म्युजिसियनहरू बिस्तारै आउला तर कन्ट्री सानो छ नि त नेपाल एकदम सानो कन्ट्री हो त्यही अनुसारको ट्यालेन्टहरू जे होस् एटलिस्ट छ एटलिस्ट रिप्रेजेन्ट गरिरहेछ तिमीलाई भनौँ न वी सी अ लट अफ इन्सपायरिङ स्टोरिज बाहिर होइन म्युजिककै फिल्डमा भयो स्पोर्ट्सकै फिल्डमा भयो पिपल हेभ मेड इट अन द टप बिकज अफ द ट्यालेन्ट एन्ड बिकज अफ द सिन यु नो भनौँ न स्पोर्टिङ सिन राम्रो भएर म्युजिक सिन राम्रो भएर यु नो एक्टिङ सिन राम्रो भएर दामी भएर चाहिँ उनीहरूको त्यो ट्यालेन्टलाई पनि सपोर्ट भएर चाहिँ दे रिच समवेयर के दे रिच टु अ पोइन्ट वेयर दे क्यान अफोर्ड थिङ्स दे क्यान ह्याभ अ भेरी गुड लाइफस्टाइल होइन नेपालमा त्यस्तो अब कहिले हुन्छ जस्तो लाग्छ होइन लाइक आर्टले गर्दाखेरि नै मान्छे छ नि अलिक प्रायः जसको छ नि बुम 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 गरेर क्या टु वान्स वी क्यान से द्याट ओके दिस इज वान अफ द स्टेबल लाइन्स भनेर छ नि त्यो त अझ पनि छ जस्तो लाग्छ है खै भइरहेछ बिस्तारै सिस्टमै छैन नि त बिस्तारै चाहिँ भइरहेछ जस्तो लाग्छ बिस्तारै भइरहेछ तिमीलाई लाग्दैन हाम्रो बेलै हुन्छ जस्तो लाग्छ भइरहेछ where we would feel that okay हाम्रै बेला हुन्छ कि भनेर क्या we are trying our best तिमीले तिमीबाट गरिरहेको छु म मेरो तर्फबाट यहाँबाट गरिरहेको छु we are trying to make it happen होइन तर जुन पेसमा जानुपर्छ नि I think we are not gaining that pace for some reason हाम्रो हातमा पनि छैन क्या फेरि यस्तो हुन्थ्यो जे मलाई चाहिँ कस्तो लाग्छ नि अब पहिला भयो त अब लेट्स से म्युजिककै कुरा गरौँ न म्युजिकमा चाहिँ के अरे रेकर्ड गर्नु पहिला भयो त यस्तो क्यामेरा भएको फोन थियो होइन अब त्यो फोनको भरमा त्यो फोन पनि थिएन पहिला त कसरी रेकर्ड गर्यो होला होइन अब अहिले भयो चाहिँ कस्तो छ भने जस्ट एउटा यस्तो फोन चाहियो राम्रो क्यामेरा क्वालिटी राम्रो आउने एउटा क्यामेरा भयो भने गिटार एउटा भयो भने एभ्री वान इज लाइक युट्युबमा राख्न पायो होइन अब कति सोसियल मिडियाहरू त्यसले अहिले धेरै इफेक्ट पारेछ जस्तो लाग्छ कि अनि मैले तिम्रो इन्टरभ्यू लिइरहेको जस्तो लागेको दुईजना साथीहरू बसेर कुरा गरेर आयो अनि मलाई चाहिँ खै त्यस्तो लाग्छ लाइक अहिले चाहिँ एकदम सजिलो छ बिस्तारै हुँदैछ नि त्यो पनि त भइरहेछ नि त अहिले अनि त्यो पनि बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई केही कुरा पनि हुन्छ नि नराम्रो होइन जस्ट बिस्तारै बिस्तारै किन त्यो बोलिरहेको बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ अब आई थिङ्क विल टेक टाइम होइन देयर आर फ्यु आर्टिस्ट कम अप हाम्रै टाइममा रिसेन्टली जस्तै दे अलरेडी डन अमेजिङ स्टफ अनि बट देन आई सी द कन्सिस्टेन्सी ल्याकिङ कि दामी गीत 2-4वटा निस्किन्छ त्यसपछि फेरि खुस्सा हुन्छ त्यसपछि फेरि
त्यो एकदमै ठुलो कुरो रहेछ क्या कन्सिस्टेन्सी एन्ड यु नो द डेलिभरी क्या एउटा जुन कुरा फेरि एउटा इमेज पनि बस्दिँदो रहेछ नि त यस्तो खालको गीत गाए चाहिँ यस्तै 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 भनेर भइरहेछ आई बिलिभ द्याट आर्टिस्ट needs to be seen as people who we need to expect different things from them and we need to embrace that. Okay, no, भनौँ न रक गायले रक मात्र I mean यदि त्यो मान्छेले रकै मात्र गाउँछ फाइन आइम गुड विथ इट तर यदि त्यो मान्छेले फोकमा पनि जान्छ if that person goes into something else जनरहरू एक्सप्लोर गर्छ भने आइम ओके विथ इट टु हो नि मेरो एक्सपिरियन्स चाहिँ कस्तो भने चाहिँ अब मैले त्यो रक गीत गाइरहेको हुन्छ होइन तर मलाई क्लासिकल गाउँ भन्यो भने चाहिँ पहिलादेखि पहिलाबाट नसुनेको भएर होला एउटा आफ्नो कम्फर्टेबल जोन पनि हुन्छ नि त अनि मलाई क्लासिकल गाउँ भन्यो भने खासै म कन्फिडेन्ट हुँदैन क्या किनभने मैले रक गाएर हो तर क्लासिकल गाउँदाखेरि चाहिँ मलाई अलि म कन्फिडेन्ट नै बिल्डअप हुँदैन कि म अहिले गाउँ भने पनि मलाई लाइक अलि गाउँ त गाउने तर त्यो आफूले चित्त नबुझ्ने हुन्छ कि त्यस्तो हुने रहेछ कति धेरै तर सबैजना एउटै जनरमा चाहिँ किन जान्छ जस्तो लाग्छ भने किनभने उनीहरू कम्फर्टेबल छ कि जेमा कम्फर्टेबल छ इफ यु आर ह्याप्पी त्यो त होइन मैले भन्नु खोजेको चाहिँ यदि त्यो मान्छे जस्तै तिमी अहिले एउटा जनरमा छौ एन्ड इफ यु वान्ट टु एक्सप्लोर समथिङ एल्स एन्ड इफ यु डेलिभर यु नो अ सङ or anything, a piece of art which is different, I won't be surprised भन्नु खोजेको because artist भयो पनि सकिन्छ भन्दा गर्दा तिमीलाई कुनै अरू जनर कुन चाहिँ एक्सप्लोर गर्नु मन छ अहिले कुन चाहिँ जनरमा गएर चाहिँ तिमीहरू म त अल्टरनेटिभ रकै हो अनि अहिले अब जानु पर्यो भने चाहिँ लाइक इफ यु वान्ट टु ट्राई समथिङ व्हाट जनर वुड यु लाइक टु गो ब्लुज एकदम मनपर्छ डिप है तिनीहरू है एकदम गाह्रो पनि छ के अरे है तिमीले सेयर पनि गरेर हुन्छ नि नराको है कसैले पनि गरेको थियो राति यस्तो हुन्छ को मैले भने नि कस्तो पाउडर बेलुका सुत्ने बेला गीत सुन्दै पर्ने हुन्छ कि जे त्यो इमोसन मलाई एकदम त्यो मनपर्छ कि त्यो बेलुकाको टाइम हुन्छ नि गीत सुन्ने टाइम मलाई एकदम मनपर्छ कि कस्तो आफू अर्कै ठाउँमा पुग्यो जस्तो लाग्छ कि अनि एभ्री टाइम नोरा कहिलेकाहीँ नोरा सुन्छु कहिलेकाहीँ के सुन्दा हुन्छ नोरा सुन्दाखेरि अर्कै ठाउँमा अर्कै प्लेस पुग्छु म त अनि नोराको पनि कति धेरै चित्त दुख्ने खालको गीतहरू पनि छ तर सी इज कस्तो पिसफुल कस्तो एकदम धेरै पिसफुल लाग्छ कि उसको भोइस चाहिँ उसको एभ्रिथिङ कस्तो फ्लोमा जाने हुन्छ नि अनि कस्तो मजा आउँछ मलाई हुन्छ खाऊ न तिमी त सकिरहेछ म त हेभी थोरै खाने तर खाएको खाइ गर्नुपर्ने खालको त्यही भएर पनि बडी मलाई सबैले हेर्दाखेरि कस्तो क्यामेराहरूमा ठुलो देख्छ भन्छ त एक्चुअलमा सानो छ भन्छ एकदम हिसी भन्छु मलाई हिसी उसले मलाई हिसी केन्जी भनेर बोलाउँछ केन्जी भन्छ मलाई सबैले केनी भन्छ तर म केन्जी भन्छु केनी चाहिँ मेरो सबैले केन्जल भन्छ तर केङ्गल भन्छ एक्चुअली खास चाहिँ केङ्गल खास जी हो कस्तो लाइक आई मिन यु नो इट्स के एन जी एल सबैजनाले दे पुट इट लाइक जे तर भन्ने बेला जे सुनिन्छ बट मेरो पनि जे वाइ लेखिन्छ है फर्स्ट आई राइट जे आई it's alright हुन्छ नि त्यो रमाइलो लाग्छ you should not be alright with spellings you know mistakes in your name because everything is in your name mistake spelling हैन कि लाइक मैले भन्न खोजेको चाहिँ केएनजी हो कि जे हो टाइपको हुन्छ नि अनि त्यो एउटा वान अफ हुन्छ नि कस्तो अब नाममा चासो दिए जस्तो लाग्छ नाम केन्जल भनेर मेरो ड्याडीले what does केन्जल mean खास केनी भनेर राख्नु भएको निकनेम हैन केनी भनेको चाहिँ फ्लावरको येलो फ्लावरको नाम हो कि अनि केनी भनेर राख्नुभयो अनि त्यसपछि मेरो ठुलो दिदीको नाम एन्जल हो अनि खास मेरो माइली दिदीको नाम पनि बेन्जल हो कि त उसलाई ब्रिन्जल भनेर बोलाउँछ अरे कि अनि सी चेन्जकै पछि लाइक बेनु भनेर भन्यो अनि मेरो नाम चाहिँ केनी भएको भएर चाहिँ यसै केन्जल एन्जल राख्नु मिलेन दुईजनाको सो तिम्रो साथीहरू कतिको छ भन त how because all I see in your stories are your band members हैन साथी भनेर कमै देख्छु कहिलेकाहीँ म फाटाफुटा देख्छु उसको स्टोरी भेरी सिज न भ्याउँदैन नि त फेरि उसले very bad no very bad I respect the time that you give me you know I feel like yeah nice I'm very much attracted towards के भन्छ लाइट कलर तिमीलाई सुट पनि गर्छ ग्रीन हैन अनि कुन कलर मन पर्छ मलाई पनि पुरै कलर मन पर्छ हैन तर आई डोन्ट नो व्हाइ कि म त ब्ल्याकमा त धेरै लगाउँछु I really like black and white black पनि मन पर्छ बट white चाहिँ लाउन किन डर लाग्छ भने यहाँ यता त्यो अलिकति इन्भाइरोमेन्टले दिँदैन जस्तो लाग्छ व्हाइट चाहिँ हैन व्हाइट लगाए कि भोलिपल्ट येल्लो भइदिन्छ मेरो त किनभने म यस्तो
खै चलिरहेको छु नि त म एकदम धेरै चलिरहन्छ नि कहिले के दाग लाग्ने कहिले के दाग लाग्ने मलाई कलर्सहरूमा चाहिँ यार आइएम भेरी मच अट्र्याक्टेड टुवर्ड्स अहिले रिसेन्ट भन्दा पनि 3-4 वर्ष भयो मलाई एकदम एक्सपेरिमेन्ट गर्नु मलाई नै कलरसँग नाइस आइबाट पिङ्क तारा सुरुवाल के नाइस मलाई मनपर्छ पिङ्क लगाएको आज कस्तो भइरहेको छ पडकास्ट राम्रो लागेको रमाइलो लागेको मलाई त पडकास्ट जस्तो पनि लागेको के नर्मल हुन्छ नि गफ भइरहेको छ तिमीलाई अरू कुनै कलर्सहरू छ नि फेसन स्टेटमेन्टमा लाइक वाट कलर्स डु यु वान्ट टु गो फर मल्टी कलर मल्टी कलर एकदम तिमीलाई के भन्छ रणवीर सिंह जसरी ड्रेसअप गर्नु मन लाग्छ कि नलाग्दैन रणवीर सिंह किन रणवीर सिंह हि ट्राइज स्टफ यु नो मलाई थाहा छैन डिफ्रेन्ट नै ट्राई गर्न मलाई नर्मल भन्दाखेरि पनि खास डिफ्रेन्टै हो कि जस्तो लाग्छ नर्मल त जहिले पनि लगाएर हुन्छ क्याजुअल चाहिँ होइन तर लाइक डिफ्रेन्ट भयो भने चाहिँ मलाई पनि त्यस्तो लाग्छ कि लाइक मलाई मान्छेहरूले चाहिँ किन धेरै क्याप लगाइरहेको छ बट देन आई डोन्ट वेयर अ क्याप टु कभर दिस आइ एम भेरी के भन्छ प्राउड अफ दिस आई डु दिस बिकज आई लाइक फेसन मलाई क्याप पनि मनपर्छ ह्याट पनि मनपर्छ एभ्रिथिङ मनपर्छ क्या होइन तिमीलाई चाहिँ यु अल्सो वेयर अ ह्याट एन्ड यु डु थिङ्स म त जे पनि हुन्छ नि ट्राई गरिरहेको हुन्छ कि मैले तिम्रो ट्राई गर्छु सँगै क्या लागिरहेको छ तर यो ब्ल्याकमा चाहिँ सहेन होला अर्को भयो सँगै त सहिरहेको छ इट्स नट लाइक इट्स नट गन नाइस इट्स नट गोइङ विथ इट इट इज गोइङ विथ इट यो मैले मेरो फर्स्ट टाइम देश बाहिर जाँदाखेरि किनेको ह्याट हो म धेरै गएको छु नि देश बाहिर राम्रो छ कमै गएको छु पछि जाने अब कुनै दिन मिल्यो भने बिस्तारै होइन सँगसँगै सो गरौँला केन्द्रसँग चाहिँ केन्द्रको सो चाहिँ होस्ट गर्नु मन छ कि मलाई एउटा त्यो पनि हुन्छ होला Hey, what's up, people? Coming up is time 3 with Kenjo. म त अहिले गाइदु Lovely. होइन अहिले गाइदु भयो नि त मलाई तिम्रो स्टेज प्रेजेन्स छुट्टै छ क्या लाइक जति अलिक यहाँ इनोसेन्स देखिन्छ नि तिम्रोमा द्याट रक स्टार कम्स अप क्या लाइक त्यहाँ युट्युबमा पनि भिडियोजहरू छ नि त यस्तो गरेको टाइपको थम्बनेल म हिजो हेरिरहेको थिएँ त्यसो थम्बनेल द्याट गरेको क्या लाइक द काइन्ड अफ थिङ इज अमेजिङ त्यहाँ हेर न मेरो प्रोड्युसरले पुरा भ्लगिङ गर्दैछ एकदम रमाइलो भइरहेको छ मलाई रमाइलो भइरहेको सबैजना एकचोटि आइदिनु हाई गरौँ सो केन्जल जब स्टेजमा जान्छौ नि वाट आर द इनिसियल थट्स पहिला के हुन्छ टिम मिटिङ हुन्छ लाइक यो पालि यस्तो गर्ने त्यो गर्ने पहिला त खै के हो कि स्टेज त्यो पर्फर्म गर्न कहिले काहीँ एकदम धेरै रस भइरहेको हुन्छ कि घरबाट पनि चाँडै निस्किने रस भइरहेको हुन्छ होइन अनि के हुन्छ भने जब स्टेजमा जानु अगाडि त्यो पहिलादेखि नै मैले कति ठाउँ भन्दै आइरहेको छु कि त्यो नर्भस हुन्छ कि हुँदैन भन्दा नर्भस अभियसली हुन्छ जस्तो लाग्छ मलाई कि किनभने अब फेरि अहिले पनि के भयो भने लकडाउन भइदियो अनि फेरि अब स्टेज कतै जाँदाखेरि नर्भस हुन्छ जस्तो लाग्छ कि मलाई अब नर्भस भनेको हुनुपर्छ जस्तो लाग्छ किनभने कन्फिडेन्ट नै आउँदैन नि जस्तो हुन्छ कि पहिलादेखि नै अब नर्भस भएर पुरै एक्सपिरियन्स हुँदा कन्फिडेन्ट भयो नि त तर एकदमै मिस भइरहेको छ स्टेज मलाई त कहिले हुन्छ जस्तो भइरहेको छ कि घरमा बसेर पौलाइसक्यो आई मिस आउट अन लट अफ सोज बिकज अफ कोभिड अलिअलि खर्च बन्थ्यो हामीहरूको खाने भाँडै त्यही हो त्यही त होइन त्यही भने तर ठिकै छ बिस्तारै हुन्छ यहाँ तर इट्स बिन हार्ड क्या हामीहरूको लागि अब मलाई त के डर छ भन्दाखेरि अब अझै धेरै लामो समयसम्म गयो भने ड्याम इट्स गन बी लाइक है कस्तो नरमाइलो भयो क्या 2020 त्यही पनि होइन वी लुक फरवर्ड तर हामीलाई यो कुराले धेरै राम्रो कुरा सिकायो भने लाइक म मेरो साथीहरूलाई भन्छु क्या अब 5 वर्ष अघि भुइँचालो गयो त्यसपछि नाकाबन्दी भयो अनि टुक अस सम टाइम टु कम अप अनि फेरि यो भयो बट इट ह्यापन सोर्ट अफ अब भइ नै हाल्यो रोक्न सक्ने कुरो होइन तर इट ह्यापन एट द राइट टाइम बिकज हामीहरू वी आर इन सच अ स्टेज अफ लाइफ इन सच अ स्टेट अफ लाइफ वेयर वी विल बी क्यारिङ रेस्पोन्सिबिलिटिज इन आवर सोल्डर्स इन अ सर्ट वाइल क्या इफ नट नाउ हामीहरू दुईजनामा विल बी क्यारिङ दिस रेस्पोन्सिबिलिटिज अफ द फ्यामिली इन अ सर्ट वाइल अनि आउने दिनहरूमा प्रेसरहरू धेरै आउनेछन् कि आफ्नो लागि मात्र होइन कि आफ्नो परिवारको लागि होइन सबै कुराको हेरचाह गर्नको लागि एन्ड दिस थिङ हेज टट अस टु सोर्ट अफ गेट एक्लमेटाइज विथ द सिचुएसन्स क्या के लाग्छ तिमीलाई मलाई चाहिँ त्यसरी लिन्छु है मलाई चाहिँ यो पछिको लागि प्रिपेयर गरेर बिकज देयर प्रब्लली समथिङ भेरी वर्स कमिङ अब चाहिँ प्रिपेयर चाहिँ हुनुपर्छ अघि नै भने त लाइक केही प्रिपेयर नै थिएन नि कति खान्छौ म चाहिँ धेरै खाएँ ओके थ्याङ्क यू अनि प्रिपेयर थिएन नि त अब अहिले चाहिँ तिमीले भने जस्तो सिक्यो जस्तो लाग्छ कि सबैले पनि अनि मलाई त कतिपय यो कोभिडले गर्दाखेरि हाम्रो मिलेनियल्स वी एज अ जेनेरेसन विक जस्तो पनि लाग्यो क्या
मेन्टली विक जस्तो पनि लाग्यो कि अब वी कुन टेक अ लट अफ थिङ्स अर प्रब्लम हामीहरूको जेनेरेसनमा धेरै प्रेसर्स छ कि सोसियल मिडियाको के लाग्छ तिमीलाई किनभने वी सी अ लट अफ पिपल गेटिङ इन्टु एङ्जाइटी त्यो त हुन्छ अभियसली हुन्छ त्यो त तर मान्छेहरू यस्तै यो लकडाउनभरि कति धेरै मैले भेटाएँ कि मेरो साथीहरू कस्तो धेरै लाइक फ्रस्ट्रु भएर बसिरहेको कि एक्ज्याक्टली अनि सबै अब धेरै त मेरो सर्कल म्युजिसियनहरूको छ उनीहरू पनि के गर्ने कस्तो गर्ने टाइपको छ कि तर यो सकिहाल्छ नि टाइपको हुन्छ कि यो लकडाउन पनि एन्ड भइहाल्छ अनि यो भाइरसहरू यो सबै एन्ड भइहाल्छ जस्ट यसमा वरि गर्नुपर्ने कुरै म पनि गएको छु किनभने बेलुका बेलुका कति धेरै अहिले लकडाउनभरिमा मैले कति धेरै छ कि लाइक हुन्छ नि टेन्सन भएर ढिला अब चाँडै सिक्नु पनि ढिला भइराख्ने टाइम टेबल पनि मिलेन कि एक त पुरै त्यो फेरि मेरो कलेजको अनलाइन क्लासेस पनि भएर एन्ड आई डोन्ट थिङ्क अनलाइन क्लासेस लाइक रियली आर इफेक्टिभ यार यो काम चलाउनु अनलाइन छ नि मैले त गेटिङ अन विथ इट अनलाइन क्लासेस हो भएको छ त मेरो डेली भइरहेछ होइन बट आई डोन्ट फाइन्ड इट भेरी इफेक्टिभ के जति इफेक्टिभ हुनुपर्ने हो लाइक 100%मा 10% जस्तो मात्र लाग्छ कि मलाई त्यस्तो त अभियसली हुने किनभने त्यो त आफैले बुझ्नुपर्ने कुरा अनलाइन भइरहेछ तर विच इज गुड मोरोभर झन् न्युमेरिकल सब्जेक्ट्सहरू पढ्यो भने झन् मैले मेरो कलेजले रिक्वेस्ट पनि गरेको थिएँ कि नट टु पुट न्युमेरिकल क्लासेस ड्युरिङ दिस लकडाउन बरु पछि सार्दै न्युमेरिकलहरू चाहिँ पछि नै गराउनुहोस् भनेर आई होप दे लिसन टु मी तर रिसेन्टली आएको स्केड्युल अनुसार चाहिँ देव नट लिसन टु मी एट अल आई डोन्ट नो इफ देव कन्सिडर इट अर नट तर गाह्रो हुने कि यो अनलाइन क्लासेसहरू भनेको त एकदमै लाइक यु डोन्ट फिल लाइक इट यु नो बेडबाट उठ सिधै ल्यापटप खोल एन्ड देन जुममा छ अनि गएर म त सक्दैन यार हामी लाइक इट इज रियली डिटिरियोरेटेड माई पर्फर्मेन्स इन कलेज के म पनि एमबिए गरेर आएको सो मलाई चाहिँ अनलाइन क्लासेसहरू म त केही भन्नै सक्दैन चाहिँ किनभने मैले त थाहा पनि छैन लाइक भइरहेछ आई डोन्ट थिङ्क इट्स वर्थ इट यु नो अनलाइन क्लासेसहरू चाहिँ मिल्दैन क्या अब के भन्दा बाहिर कसरी पढ्ने तर के एउटा के पोजिटिभ हुन्छ भने लाइक एटलिस्ट भइरहेछ त्यही हो एटलिस्टमै छौँ एटलिस्ट भइरहेछ त्यो स्टुडेन्टहरूको पनि अब बच्चा स्कुलहरूको पनि त्यही हो कि बरु नपढिकन ग्याप हुनुभन्दा 1-2 आवर्स टाइम लिऊ तर एटलिस्ट कन्टिन्यू त भइरहेछ टाइपको पढ्दै भन्दाखेरि मार्क्स आउने बेला पढ्दै क्या के भयो मार्क्स आउने बेला चाहिँ अलिक फरक पर्दै क्या बिकज वी आर नट एट आवर बेस्ट अनि नो म्याटर हाउ मच वी आर पुसिङ इट टिचर्सहरू पनि आर नट एट द एकदमै अटमोस्ट बेस्ट है त्यहाँ टिचर्सहरूले पनि आफ्नो बेस्ट दिन सकिरहेका छैनन् फ्रेङ्कली भन्नुपर्दा यस्तो यो लकडाउनको सिचुएसन अब हिजो अस्तिबाट त खोल्यो अब हामी पनि भन न अब लाइभ जाने भन्छ होइन कति धेरै सो गऱ्यो लकडाउनभरि पनि अब जस्तो लाइभ सोजहरू हुन्छ नि लाइक त्यो गिटार बजाएर त्यो इन्टरनेटको प्रब्लम हुन्छ कि त्यो सबैजनाले आफ्नो बेस्ट दिनै सक्दैन कि केही कहिले केले हुन्छ नि एउटा त्यो भइरहेको हुन्छ कि अब यसरी लाइक नर्मली यसरी गीत गाउनु त्यहाँ गएर ब्यान्डसँग गाउनु र यसरी इन्टरनेटमा हुन्छ नि लाइक गर्नु धेरै फरक छ सबैजना कसैको बेस्ट दिनै सक्दैन त्यो लाइभ गइरहेको थियो नि हामीहरू इन्स्टाग्राममा तिनीहरू म होइन त्यति बेला नि हामीले कुरा गरेको थियौँ नि मलाई त्यति बेला यार अलिक जस्तो मजा छ नि त्यो छैन कि यस्तो मलाई त आई जस्ट डिन्ट फिल इट यु नो मलाई त खै के गरिरहेको छु टाइपको के होइन तर या हामीलाई कोप अप गर्न चाहिँ गाह्रै भयो आई मिन द्याट इज द रिजन वाइ लाइभहरुमा पनि अब झुक्केर कमेन्टहरुमा पनि जान्छ कि अनि त्यसले डिस्ट्र्याक्ट गरिदिन्छ कि अनि कन्सियस हुन्छ कि अनि त्यो भएर पनि अलिकति तर रमाइलो हो चाहिँ अब कस्तो कमेन्टहरु आउँछ त्यसले डिस्ट्र्याक्ट गरिदिन्छ कि अनि तर रमाइलो मलाई त लाइभ जानु पहिला एकदम धेरै डर लाग्थ्यो अनि आजकल आइम रियली हुन्छ नि मलाई खुसी लाग्छ कि मलाई अब त्यो डरको कुरा गरौँ है त सोसियल मिडियाको डर यु गाइज आर लाइक सराउन्डेड बाई पिपल एन्ड यु गट मास फलोइङ राइट होइन राम्रो छ नि त फलोइङ कस्तो छ त यसको प्रेसर सोसियल मिडियाको प्रेसर अनेस्टली म चाहिँ एकदम धेरै सोध्छ क्या यु नो नि त है जे यु नो अनि खै सोध्छ धेरै अनि गरौँ कि नगरौँ तर पहिला चाहिँ धेरै नै सोच्थेँ कि गाली खान्छ कि के भन्छ तर अहिले चाहिँ मलाई जे कमेन्ट आयो पनि हुन्छ नि अहिले चाहिँ कस्तो भयो भने अहिले त गिगहरू पनि भइरहेको छैन पहिला भएछ अब स्टेजको सोको
हुन्छ नि दाइसँगै भएको बेलाको त्यो कभरहरू राखिराख्ने अनि गीतहरू गाइराख्ने हुन्थ्यो अब लकडाउनमा चाहिँ के भयो भने केही छैन तर एटलिस्ट एक्टिभ हुनलाई फोटो एउटा होइन यसरी खिचेर राखे पनि तल मेरो अब कमेन्ट सेक्सनमा गएर हेऱ्यो भने पनि होइन म त राख्छु म त के भन्यो हुन पनि त्यो साँच्ची नै के भनेको जस्तो लाग्छ कि अनि कति फोटोमा चाहिँ गीत गाएर राख न लाइक कहिले आउँछ नयाँ गीत यस्तो छ कि तर लकडाउनमा कसैको काम पनि भइरहेको छैन नि त अनि ठिक छ आफ्नो ओपिनियन राख्ने हो होइन तर यसमा जे होस् नराम्रो भनेको छैन मलाई केही पनि नराम्रो चाहिँ गरेको छैन जे होस् उनीहरूलाई जे फिल भयो त्यही भइरहेछ भनिरहेछ नि त त्यस्तो पनि आइरहेछ कि लाइक अब त्यो हुँदाखेरि चाहिँ आफू धेरै आयो जस्तो कमेन्ट हो है टाइपको पनि हुन्छ रहेछ तर इट्स ओके सबैलाई आफ्नो लाइक ओपिनियन राख्न त्यो एउटा फ्रिडम छ नि त अनि त्यही हो अब धेरै आजकल फोटोहरू यतिकै नर्मल राख्ने भइरहेछ अब अनलाइन ट्रान्जेक्सन्सहरू पनि धेरै भयो नि त यो बेला अब फ्युचरमा चाहिँ के जस्तो लाग्छ अब तिमी एमबी स्टुडेन्ट पनि हो होइन फ्युचरमा चाहिँ डु यु थिङ्क अनलाइन बिजनेस इज द बिजनेस टु गो फर तिम्रो चाहिँ के छ सोच हेभ यु गट एनी प्लान्स फर बिजनेस द्याट इज वाट आइम ट्राइङ टु कम टु तिम्रो बिजनेस गर्ने केही प्लान छ कि पछि गएर अन्टरप्रेनरसिपमा के छ कि वाट इज इट लाइक प्लान त छ जे है तर आई डोन्ट नो फ्रम वेयर टु स्टार्ट के अब हुन्छ नि मलाई अहिले नै स्टार्ट चाहिँ गर्न मन छैन किनभने इट्स लाइक नट द राइट टाइम भनौँ न अहिले होइन अनि प्लान चाहिँ छ पहिला पुरै बुझ्नु पऱ्यो नि आतामा गरिदिउँ कुनै लाइन चुज गरेको छौ दिस फिल्ड अर द्याट फिल्ड अहिले म त एकदमै सोच्ने हो जे पहिलासम्म किनभने हाम्रो नेपालमा अलिक गाह्रै छ जस्तो लाग्छ जे गर्न पनि कि अनि पहिला सुरुमा एकदम धेरै सोच्ने अनि सजेसन्सहरू लिने एक्लैको घरमा गर्न मलाई किनभने एक्सपिरियन्स पनि होइन नि त घरमा के छ घरमा मम्मी भाइ बहिनी दिदीहरू इज लाइक भेरी हुन्छ जे गर्छ घर मम्मी म बाहिर जाउँ जाऊ तँलाई जाए मलाई मम्मी यसो गर किन मन छ भने गर यस्तो टाइपको छ कि त्यस्तो प्रेसर छैन कि मलाई घरमा अहिले लाइक भेरी सपोर्टिभ अनि राम्रो छ कि सो हाउ डिड यु गेट दिस सपोर्ट किनकि प्रायः जस्तो लेडिजहरूलाई त अलिकति गाह्रो नै छ नि त यहाँ नजाऊ त्यहाँ नजाऊ सबै छ विच इज राइट टु अब सिचुएसन्सहरू नै यस्तो छन् होइन अब विच इज नट रङ एज वेल अब खै के भन्ने यस्तो कुरामा आफ्नो परिवारको डाइनामिजम हुन्छ सो हाउ डिड यु कन्भिन्स यर पेरेन्ट्स लाइक म यो म्युजिकै पर्स्यु गर्न चाहन्छु दिस इज द मोस्ट टक अबाउट थिङ विथ यु अन पडकास्ट छैन कि जे किनभने अहिले अब हेरौँ अहिले कति धेरै फिमेल आर्टिस्टहरू छ सपोर्ट पाएर त होला नि इन्करेज भएर त होला नि कसैले त इन्सपायर गर्यो होला नि होइन पहिला मलाई त अहिले पहिला जस्तो छ जस्तो लाग्दैन किनभने पहिला भयो म पनि गिग गर्थेँ होइन मम्मी वाज रियली भेरी वरिड कि त्यो टाइममा के अरे 10 बजी गिग सकिन्छ ल आऊ चाँडै घर यस्तो अब अहिले त मम्मीले एकदम धेरै लाइक हुन्छ नि अब तिमी खुसी छौ यसमा भने तिमी गर टाइपको छ कि अनि एकदम सपोर्टिभ अब मलाई लाग्दैन कि लाइक कोही पनि अहिले नै हेर्नु न फिमेल आर्टिस्टहरू कति धेरै कस्तो राम्रो गाउनेहरू छ तर सबैजना अहिले चाहिँ पहिलाको जति त्यो दबेर बस्ने लाज लाग्छ टाइपको छैन जस्तो लाग्छ कि मैले नि भन्नुपर्छ जस्तो लाग्दैन त्यो वान इज लाइक बुझ्ने भइसक्यो बुझ्छ जस्तो लाग्छ कि सोसियल मिडियादेखि लिएर अहिले सोसियल मिडियालाई पनि एकदम धेरै त्यो जान्छ कि क्रेडिट जान्छ भनौँ न किनभने त्यहीँबाट त हो नि इन्सपायर भएर होइन अनि सोसियल मिडियाबाट कति धेरै आर्टिस्टहरू पनि त हामीले देखिरहेको हुन्छ नि त अनि मलाई त पहिला जस्तो छ जस्तो लाग्दैन अहिले बिस्तारै चेन्ज भएर सोसियल मिडियामा जुन हामीले देखाउँछ नि लाइफ एक्चुअली सबैलाई थाहा छ कि त्यो अनुसारको लाइफ हुँदैन भनेर के होइन त्यो अनुसारको लाइफ हुँदैन सोसियल मिडिया भनेको 1 क्लिक फर अ स्टोरी अर 15 सेकेन्ड्स अफ म्याक्सिमम होइन त्यो अनुसारको हुँदैन तर त्यसले कस्तो ह्युज इम्प्याक्ट पारेर हुन्छ क्या मान्छेको लाइफमा पिपल गेट सो इन्फ्लुएन्स बाई इट होइन अब तिमी चाहिँ कतिको इन्फ्लुएन्स भइरहेको हुन्छ जस्तो लागि यु बिङ वान अफ द सोर्टेड आफ्टर इन्फ्लुएन्सेस तिमी पनि आफै कतिको इन्फ्लुएन्स भइरहेको हुन्छ कहिलेकाहीँ यस्तो हुन्छ जे कहिलेकाहीँ हुन्छ नि केही गर्नको लागि फेक त भन्दिनँ होइन मलाई कोही अब फेक छ जस्तो चाहिँ अब हुन्छ नि त्यस्तो चाहिँ लाग्दैन कि अब त्यस्तो नसोच्नु भएर हो कि अब आफ्नो सोसियल मिडिया हो आफ्नो स्टोरी हो उनीहरूलाई जे मन लाग्छ त्यही पोस्ट गर्छ नि एक्ज्याक्टली अब मैले तिमी अहिले तिमीसँग मैले यसरी राखेँ मैले देखाउनको लागि होइन मैले जस्ट म अहिले यस्तो गरिरहेको छु किनभने फलोवर्सहरू छ अहिले एक्टिभ नभयो भने कसरी भने फलोवर्सहरू छ दे वान्ट टु नो के गरिरहेछ कहाँ गइरहेछ टाइपको हुन्छ नि त्यसो चाहिँ सबैलाई सोच्न त्यो हुन्छ अलिकति क्युरियस हुन्छ जस्तो लाग्छ कि अनि एउटा राम्रो हो त्यसलाई लाइक के भन्ने अब लाइक इन्सपायर भइरहेछ भने त वाइ नट होइन अब मैले अहिले गीत गाएर राखेँ ठिकै छ अरूले पनि यसरी गीत गाएर राखेँ भने एटलिस्ट म खुसी भएँ अरू उनीहरू खुसी छन् त मैले यसरी राखेँ भनेर टाइपको तर
कोही इन्सपायर छ भयो त वाइ नट कि जे जस्तो हुन्छ कि अब मैले यता राय तिमीसँग यसरी गरेँ अब पछि कसैले गर्ला या नगर्ला आफ्नो मन खुसी हो नि त तर इन्सपायर भइरहेको छु है चुके जस्तो लाग्छ मलाई चाहिँ ओके सो अब अलिकति कुरा गरौँ पोलिटिक्स कतिको पोलिटिक्समा रुचि छ तिमीलाई छैन छैन जुक्ति ओके सो छैन भने चाहिँ छैन बिकज मलाई पनि खासै आई एम स्लाइटली इन्क्लाइन टुवर्ड्स पोलिटिक्स तर इट मोस्टली डिस्टर्ब्स मी के कति डिस्टर्ब हुन्छ हुँदैन तिमी रिसेन्ट न्युजहरू सुन्दाखेरि एकदम मलाई त यस्तो कस्तो सोसियल मिडिया एक टाइम त मलाई चलाउनै नमन लाग्यो कि कति धेरै त्यो टु मच मलाई के भयो कि टु मच इन्फर्मेसन यु नो एकदम धेरै इन्फर्मेसन के गरौँ त अब यार अब के गरौँ यस्तै छ त्यही त के गरौँ अब हैन के गर्ने सक्ने म त एक टाइम त म नचलाउने भनेर सोचिरहेको थिएँ किनभने धेरै नेगेटिभ हुन्छ नि त्यो भयो कि अनि कस्तो दुःख लाग्छ आफूले के गर्न सकिरहेछ अब सबै एनिमल्सदेखि लिएर होइन अब यहीँ भनौँ न नेपालको काठमाडौँ सबै एकदमै धेरै नै नेगेटिभहरू आएको थियो कि एक टाइम अस्ति भर्खर आई थिङ्क हो कि मलाई पनि ओभर भएको थियो त्यति बेला मलाई नि लाइक आई फिल हेल्पलेस नम्बर 1 हैन अनि हेल्पलेस के अभियसली कस्तो के गर्नै सकिएको छैन अनि फेरि इमिडिएट रिजल्ट पनि आउने होइन which demands फेरि सिचुएसन पनि त्यस्तै थियो which actually demanded immediate result हो नि अनि कस्तो भयो भने त्यो टाइममा सबैले चाहिँ कस्तो मलाई लाग्ने कुरा इन्फ्लुएन्सर हो तर केही भनेन त्यो के हुन्छ भने कुनै चाहिँ मान्छेहरू चाहिँ इन्फ्लुएन्सले केही गरेकै छैन हामी किन गर्ने टाइपको पनि त्यो थियो कि तर त्यो एक्ज्याक्टली इन्फ्लुएन्सरलाई कुर्ने नै होइन जस्तो लाग्छ कि मलाई आफूले जे छ त्यो टेक योर स्ट्यान्ड हैन सबैजनाको आफ्नो बिलिफ हो राख्नु मनलाई नराख्नु मलाई आफ्नो मलाई आई बिलिभ द्याट टु तर मलाई चाहिँ के भयो भने एउटा राखेर के गर्ने यो कुरा भइरहेछ कति धेरै कुरा भइरहेछ केमा राख्ने हुन्छ कि ओभरवेलमिङ के हो नि यति धेरै इन्फर्मेसन हैन यति धेरै इन्फर्मेसनको म गरौँ के हैन लकडाउनले गर्दाखेरि आफै कुन कता लागि आई जस्ट वान्ट टु स्टे अलोन फर अ व्हाइल यु नो ओ एक्ज्याक्टली कट अफ एभ्रिथिङ एन्ड यु नो बी अलोन हामीले लकडाउनभरि कुरा पनि राम्रोसँग गरेन है जे पुरै के कहाँ भइरहेको थियो आइएम स्योर धेरैजनालाई पनि भएको छ यस्तो अच्छा धेरैजनालाई भएको नि छ होला किन सबैलाई भएको छ एकदम मेन्टली इम्प्याक्ट गरेछ जस्तो लाग्छ मलाई चाहिँ है यो लकडाउनले अनि यो सोसियल मिडियाहरूले होइन तर के भन्ने अब मलाई एउटा एकदम गजब कुरा लाग्यो क्या यहाँ हाम्रो नेपालमा लाइक हाम्रै सोसाइटी अब मलाई बाहिरको कुरा थाहा छैन हेर मलाई यहाँकै कुरा गर्दाखेरि डु यु सी यर सेल्फ सेफ एन्ड एकदमै होल्डिङ दिस आर्ट करियर होइन फर द नेक्स्ट आई डोन्ट नो 20 इयर्स यसले जोगाउँछ जस्तो लाग्छ अहिले जेमा पनि जेमा भन्दा नि लाइक यसले एउटा भाइबल सोर्स अफ इन्कम अर करियर है जसले गर्दाखेरि चाहिँ यु सी यर सेल्फ डुइङ दिस फर द नेक्स्ट आई डोन्ट नो सकुन्जेल त सक्छ मलाई त डर लाग्छ हेर कहिलेकाहीँ डर त किन नहुनु डर त भइहाल्छ तर जे छ त्यसमै खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब मैले सस्टेन गरोस् या नगरोस् मैले इफ सपोज मैले म्युजिक कन्टिन्यू गरेँ भने म खुसी छु भने मैले कन्टिन्युटी दिइरहेको हुन्छु होइन अब छैन भने पनि मेरो केही बाध्यताले होला नि त तर जे होस् आफू खुसी हुनुपर्छ जस्तो लाग्छ अब पछिसम्म अब आई डोन्ट नो यु क्यानट प्रेडिक्ट फ्युचर नि त के हुन्छ यु नेभर नो ओके फ्युचर के अब सिङ्गल एक्टको लागि धेरै अफर्स आउँछ कि ब्यान्डको एक्टको लागि धेरै अफर्स आउँछ हाउ डु यु म्यानेज सिङ्गल आउँछ नि चाहिँ अहिले त किनभने ब्यान्डको मैले के अफिसियली रिलिज गरेकै छैन त्यो चाहिँ मलाई एउटा कस्तो नराम्रो लाग्छ किनभने सिङ्गल आउँदैछ नि त ब्यान्डको अब आउँदैछ त्यही भएर बनिसक्यो सबै फर्मेलिटिजहरू युट्युब च्यानल यताउता सबै बनिसक्यो अब भन्न लागेको हो सबै त्यो नामहरू सबै डन दिनु भइसक्यो होइन गाह्रो छ है जे पनि गाह्रो छ यस्तो गाह्रो छ कि इट्स नट एज इजी एज यु सी इट इन द क्यामेरा राइट यति यो सुट गर्नलाई नि हामीले कति गरिरहेको छौँ होइन लाइक वी बिन वर्किङ यो प्रड्युसर साहबहरू क्यामेरामा लागिराख्नु भएको छ त्यहाँ जस्तो जे भयो नि आउटपुट निस्किरहेको राम्रो हुनु पऱ्यो होइन त्यही द्याट म्याटर्स के जस्तो लाग्छ ठिकै छ के पेसेन्स लेभल छ कि छैन मेरो कहिले छ कहिले छैन भनेको कस्तो कुरामा चाहिँ पेसेन्स लेभल म कस्तो अचम्मै खालको मान्छे हो के चाहिँ हुन्छ नि कस्तो कहिलेकाहीँ चलाचलेको कहिलेकाहीँ म एक्लै यत्तिकै मेरो मुडमा एकदम चुलबुल छ यार आइनो तिम्रो फेसहरू तिमी तिम्रो कलर अहिलेको यो सर्टको कलर हेरेरै थाहा हुन्छ चुलबुल हेर न ये सर्टको कलर हेरेर म त यो कलर होला नि कस्तो भइरहेछ यार के छ न यु लुक सो गुड मलाई अब यस्तै हो
ए छिया छिया अनि तिमीले अब now that you doing shows and you decently earning and सबै यो earningsहरू चाहिँ तिमीले how do you save your money or do you save your money at all? बचत गर्ने बानी छ कि छैन? बचत गर्ने बानी बसालौँ भन्छ नि त। पहिला थिएन अहिले चाहिँ एकदम छ रिसेन्टली वाट लाइक एक वर्ष एकदमै छ एक डेढ वर्ष भनौँ पहिला चाहिँ थिएन एकदमै नै खर्च गर्ने होइन किनभने धेरै खर्च गऱ्यो अनि गाली खायो मम्मीको हुन्छ नि सेभ गर चाहिन्छ पछिलाई पनि भनेर अनि अहिले चाहिँ अहिले चाहिँ सेभिङ तर्फ लाग्नु पर्ने रहेछ तिमीले त्यो खाना नसिदिएकोले मलाई अचम्म लाग्यो होइन मै के हो मलाई भोर न म धेरै खाना मन भने त कुछ खान्छ तर खाएको खाइ गर्नुपर्छ ठिक छ नो वरिज म चाहिँ सेभिङ गर्न फेरि त्यति राम्रो छैन कि मेरो बानी चाहिँ सेभिङ गर्नुलाई मेरो पनि थिएन तर मैले धेरै गाली खाएँ I'm trying my best to save you have to हैन तिम्रो त्यस्तो कुनै एउटा अमाउन्ट छ म यति सेभ गर्छु भनेर कस्तो त्यस्तो त छैन हैन जति भयो त्यति हो नि कसै गर्ने कि हामी जे छ त्यसमा खुसी आफ्नो लाइफस्टाइल धान्नै पर्यो गर्न मन लागेको कुरा गर्नै पर्यो हैन एउटै जिन्दगी छ क्यारे त्यस्तो छैन मलाई यति गर्नु छ मलाई यो गर्नु छ मलाई त्यता जानु छ त्यस्तो छैन चाहिँ म एकदम लाइक तिमी फ्युचरको बारे धेरै सोच्ने हो कि यु ड्वेल अन द पास्ट अर यु लिभ इन द प्रेजेन्ट भन्नु त आई लिभ इन द प्रेजेन्ट साँच्चै हो साँच्चै के हो फ्युचर धेरै सोच्दिनँ क्या त्यो प्रब्लम हो मेरो सबैले गाली गर्छ फ्युचरको बारे सोच भनेर तर जस्तै भयो फ्युचरको बारे के बिहाको कुरा हो कि अरू तिम्रो फ्युचर स्टडिजको बारे कुरा छैन फ्युचरको स्टडिजमा बारे प्रेसर आउँछ अहिले यो उमेरमा कस्तो छ वाट इज द सिनारियो लाइक आउँछ होला मम्मीले त मलाई भन्नु न पहिला जस्तो छैन सो थटफुल अहिले एकदम आई लभ यु मम सो थटफुल कतिजना त आउँछ नि त धेरै प्रेसर ए गर्नु पर्यो ए 30 लाग्न थाल्यो ए केटा पाउँदैन ए त्यसो लाइक मम इज भेरी कुल अहिले चाहिँ पहिला भन्दा धेरै हो पहिला चाहिँ किन सी युज्ड टु पहिला चाहिँ अब एउटा त्यो डर हुन्थ्यो रहेछ कि अब फेरि मम्मी किन टेन्सन भन्ने अब घरमा ड्याडी हुनुहुन्न अनि हामी 5जना अब 4जना छोरीहरू अनि छोरीहरू भएको घरमा प्रेसर आउँछ जस्तो हुन्थ्यो कि अनि मम्मी चाहिँ बिगार अब अहिले त सी इज भेरी हुन्छ नि स्टार्टेड टु रियलाइज अहिले मलाई त प्रेसरै छ मम्मी त कसैले छोरीको बे नगरिदिन त उसलाई जहिले मलाई चाहिँ अहिले गर्छ म त ढुक्क अब छोरीलाई चाहिँ एकाडेमिक्सको कुराहरूमा है त तिमी एमबिए पनि गर्दैछौ अघि नै भनिसक्यो यु गट यो ब्याचलर्स इन आइटी होइन एकाडेमिक्सले चाहिँ तिमीलाई कतिको फरक पर्छ जस्तो लाग्छ नपढे पनि हुने हो जस्तो लाग्छ कि होइन पढ्नुपर्छ जस्तो लाग्छ किनभने चाहिन्छ पढ्नु चाहिँ पर्छ जस्तो लाग्छ किनभने पढाइ कन्टिन्यू गर्ने र नगर्नेमा धेरै फरक हुन्छ जस्तो लाग्छ कि अब कोही कोही नगर्नेहरू पनि हुनुहुन्छ होइन राम्रै गराउनु भएको छ तर खै अब आई डोन्ट नो अब सबैको डिफ्रेन्ट हुन्छ नि त तर मलाई चाहिँ पढाइ पनि चाहिन्छ कि जस्तो लाग्छ कोही चाहिँ पढेर त्यत्रो पढेर के गर्ने हुन्छ होइन त्यो पनि एक ठाउँबाट उनीहरूको सोच्दाखेरि राइट हो जस्तो पनि लाग्छ तर म पढेर भनेको होइन कि तर लाइक चाहिन्छ के जस्तो लाग्छ पढि पनि त रहेछ नि होइन मलाई चाहिँ आई थिङ्क इट्स इम्पोर्टेन्टै जस्तो लाग्छ जस भइराख्यो नि राम्रो हो नि फर द प्लेस वी लिभ इन होइन नेपालमा यहाँ पोर्टफोलियो हुन्छ अनि आई मिन इन्ट्रेस्टको कुरा पढ्नु मान्छे पढ गाई पढ्नु मान्छे भने डु गरेको यु वन्ट टु होइन त जस्ट मेक स्योर यु आर ह्याप्पी सो अब जानुभन्दा अगाडि के भन्छ वाट एक्साइट्स यु एकदमै वाट एक्साइट्स यु तिमीलाई के अहिलेको यो समय कालखण्डमा होइन वाट एक्साइट्स यु के सुन्ने बित्तिकै के गरौँ लाइक वाट एक्साइट्स यु एकदमै लाइक म भन्नु यहाँ दिँदो रहेछ मलाई त यो लकडाउनभरि के मैले यो क्यामेरा यो लाइटहरू एकदम धेरै मिस गरेको थिएँ So you're enjoying today? Yes, of course. मलाई त अब हुन्छ नि दुख्यो Sorry. ठिक छ के अरे सरी मैले गर्दाखेरि भएन त्यही पनि पुरै सुट के हुन्छ नि अब लाइक क्यामेराहरूको त्यो अब मेरै भिडियो सुटहरू भनौँ गीतको रेकर्डिङहरूले हुन्छ त्यो धेरै मिस भयो कि मलाई अब जस्तै सो भयो भने चाहिँ एकदम धेरै एक्साइटेड हुन्छ कि किनकि यता गाउनुपर्छ है भन्यो नि अब अस्तिसम्म हुन्छ नि मेरो स्टोरीहरूलाई बाहिर गएको चाहिँ केही पनि खासै थिएन क्या अस्ति मेरो कलेजमा एउटा एक्स्ट्रिक सेसन थियो त्यति बेला त म यस्तो खुसी भएँ सबैले यु लुक सो ह्याप्पी कति पछि भन्ने टाइपको थियो कि स्टोरीहरूमा रिप्लाई होइन अनि मलाई चाहिँ त्यो एकदम धेरै मिस भएको थियो कि मलाई यही चाहिरहेको थियो तर यही हुन्छ नि एकदम धेरै मिस भएको थियो जस्तो के कुराले डर लाग्छ एकदमै
fear the most? के छ? डर त खै जे अब मलाई त जे छ मलाई त थाहै छैन नि त डर भन्दा पनि ला यस्तो भयो भने के गर्ने टाइपको होइन त्यस्तो स्टेज सोजहरूमा छ अहिले नि चाहिँ दिमागमा आएन स्टेज सोजहरूमा के जब फाइनेन्सेसको कुरा हुन्छ नि हाउ डु यु टक यो फाइनेन्सेस लाइक पैसाको कुरा कसरी हुन्छ लाइक हाउ डु यु अप्रोच अर हाउ डु दे अप्रोच अनि लाइक तिमी एकदमै क्लियर कटै हुन्छ फाइनेन्सेसमा चाहिँ भन्दा तिमी पनि- फर्मेलिटी राखेर कुरा गर्छौ कसरी होइन म गर्छौ भन्दा पनि मेरो ब्याङ्कको अब अहिले त सरी नेपाल अब इन्टरनेसनलको त कुरा नगरौँ अहिले नै चाहिँ मेरो दाइहरू या मेरो कोही हुनुहुन्छ भने उहाँले कुरा गर्नुहुन्छ म चाहिँ पुरै गर्छु ए सो यु फोकस अन द आर्ट लेट समवन एल्स ह्यान्डल मलाई द सबै भन्छ तिमी फाइनेन्सेस गीत गाउने काम हो, तिमी स्टेजमा चढ्ने गीत गाउने तर त्यो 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 कहिलेकाहीँ त्यो वाला पार्ट चाहिँ म ओके जस्ट डिस्कस चाहिँ हुन्छ तिम्रो अब जो द वान हु इज रिप्रेजेन्टिङ यु उहाँहरूसँग कुरा चाहिँ हुन्छ यसो यसो गरौँ भनेर त्यो त हुनै पनि पर्यो अरे जो हाम्रो जेनेरेसन चाहिँ कस्तो भन्दाखेरि वी आर भेरी फर्मल भेन इट कम्स टु मनी क्या राम्रो पैसाको कुरा गर्दैनौँ जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो पैसाको कुरा काममा अब साथीहरू पनि भेट्दाखेरि हामी लाइक आई बिलिभ इन स्पिटिङ द कस्ट नभए फाइनेन्सियली के त्यो अर्को कुरा गर्दाखेरि पनि आर्टिस्टले आफै कुरा गर्न अलिक गाह्रै हुन्छ गाह्रो अनि अड नै हुन्छ कि जस्तो लाग्छ अब कोही पर्सन लाइक अरू कोही भयो भने चाहिँ मलाई चाहिँ आई थिङ्क आर्टिस्टले पनि आफूले नि कुरा गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ हामीले हुन्छ होला, तर इट्स अ क्राफ्ट एन्ड ओके क्राफ्टको कुनै पनि मोल हुँदैन बट देन एउटा भ्याल्यु त हुन्छ नि त त्यो मान्छेको भ्याल्यु हुन्छ त्यो उसले दिएको समयको भ्याल्यु हुन्छ उसले दिएको टाइमको के टाइम मात्र नभइकन कुरा उसले दियो गर्नु होइन छ क्राफ्टको नगर्ने भ्याल्यु होइन हुन्छ नि तर लाइक अब खोइ तपाईँको आफ्नो हुन्छ नि त मेरो चाहिँ त द्याट्स योर स्टाइल होइन त स्टाइल that's how you work. So Kenjal, I think we are done. Thank you so much for your time. थ्याङ्क यू Millennials of- थ्याङ्क यू अल द टिम थ्याङ्क यू जय Millennials of एकदम Nepal रमाइलो आइदियो भयो। thank you so much. Thank समय you. दिदियो thank you so much. And you've always been a pleasure to talk to. Interview, podcast, whatever format it is. तिमीसँग कुरा हुँदाखेरि साथीसँग कुरा भए जस्तो लाग्छ मलाई. We है, discuss हो a नि। lot about a lot of things. एभ्री टाइम जयसँग पनि इन्टरभ्यू धेरै भएको छ तर एभ्री टाइम लाइक इन्टरभ्यू दिएको जस्तो पनि लाग्दैन यतिकै नर्मल हामी अफ क्यामेरा पनि यस्तै छ यस्तै छ होइन त. Okay, thank you so much Kenjal. थ्याङ्क यू बुशाला टु है कस्तो आयो Yeah, Brushalaको खाना पनि मिठो, भाइ पनि राम्रो. And thank you so much everyone. Alright. So yes people, this is Millennials of Nepal. Like, share and subscribe. Hit that bell icon. This is Jay Pradhan signing off. And as always, let that heart beat. For if you let it beat, it'll take you to all the wonderful places. Ciao.